नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। वैकल्पिक सरकार गठनका लागि कांग्रेस सभापति देउबाले थाले पहल। आज माओवादी केन्द्र र जसपा सहित 3 दलको बैठक बस्दै। वायु प्रदूषणका बारेमा राष्ट्रपति भण्डारीद्वारा चिन्ता व्यक्त। डढेलो नियन्त्रणका लागि सबैमा आह्वान। विद्यालय बन्द गरेर अनलाइन कक्षा सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। सीसीएमसीको आजै बस्ने बैठकले निर्णय गर्ने सम्भावना। रूस र युक्रेन बीचको तनाव फेरि उत्कर्षमा। आफ्ना समर्थकलाई जोगाउन सैन्य हस्तक्षेप गर्ने रूसको चेतावनी। र अमेरिकामा घरेलु बन्दुकमा रोक लगाउन कार्यकारी आदेश जारी। राष्ट्रपति बाइडेनद्वारा हस्ताक्षर। अब खबरको सिलसिला प्रारम्भ गरौं 3 दलको बैठक सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सत्ता समीकरणको विषयमा छलफल गर्न 3 दलको बैठक बोलाएका छन्। देउबाले दिउँसो 3 बजे आफ्नै निवास बुढानीलकण्ठमा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको बैठक बोलाएका हुन्। माओवादी र जसपासँगको छलफलमा पार्टीका शीर्षस्थ नेतालाई पनि बोलाइएको छ। गत शुक्रबार बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले नयाँ सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको थियो। त्यसको ठीक 1 सातापछि आज देउबाले माओवादी केन्द्र र जसपालाई छलफलका लागि बोलाएका हुन्। बैठकमा केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्ने, अविश्वास प्रस्ताव, नयाँ सत्ता समीकरण लगायतका विषयमा छलफल हुने बताइएको छ। सत्ता समीकरण बारे छलफलमा जुटेको नेपाली कांग्रेसले शुक्रबारका लागि बोलाएको केन्द्रीय समितिको बैठक पनि चैत 30 गतेका लागि सारेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वायु प्रदूषण बढेकोमा चिन्ता व्यक्त गरेकी छन्। उनले डढेलो नियन्त्रण गर्दै वायु प्रदूषण न्यूनीकरणका लागि सबै तहका जनप्रतिनिधि, विज्ञ तथा प्रकृति प्रेमीलाई आह्वान गरेकी छन्। राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल ट्विटर मार्फत बिहिबार उक्त आग्रह गरेकी हुन्। उनले जलवायु परिवर्तनका कारण हिउँदे वर्षा अनियमित भइरहेको परिवेशमा डढेलो औद्योगिक र सवारी साधनको धुवाँ धुलो आदिबाट देशैभर वायु प्रदूषण बढ्नु चिन्ताको विषय भएको बताएकी छन्। नेपालमा वायु प्रदूषण कम हुँदै गएको छ। वायु प्रदूषण अहिले अति हानिकारक अवस्थाबाट अस्वस्थ अवस्थामा झरेको वातावरण विभागले जनाएको छ। केही दिनअघि नेपालको वायु प्रदूषण मापन AQI 470 सम्म पुगेको थियो। अहिले सुधार भएर 150 भन्दा तल झरेको छ। वायु प्रदूषण कम हुँदै गएको तर अस्वस्थ अवस्था अझै कायम भएकाले विशेष सावधानी अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। वायु प्रदूषणको मात्रा मापन गर्ने AQI 300 भन्दा धेरै भएमा अति हानिकारक मानिन्छ। 200 भन्दा धेरै AQI भएमा त्यसलाई पनि अस्वस्थ मानिन्छ। हिजो नेपालको AQI 200 भन्दा माथि मापन गरिएको थियो। पछिल्लो समय हावा चलेको र फाटफुट वर्षा भएकाले पनि आकाशमा जम्मा भएको धुलो केही हटेको देखिएको छ। ठूलो पानी नपर्दासम्म अझै केही दिन प्रदूषण कायमै रहने सम्भावना रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 25 जना भन्दा बढी भेला हुन रोक लगाउन सिफारिस गरेको छ। यसबारे कोभिड-19 संकट व्यवस्थापन सेन्टर CCMC को आजै बस्ने बैठकले निर्णय गर्न सक्नेछ। कोरोना संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउनु पर्ने निष्कर्ष निकालेको हो। त्यसअनुसार CCMC मा सिफारिस पठाइएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। त्यही निर्णय भए विद्यालयका साथै आगामी वैशाखमा काठमाडौँमा हुने तय भएको त्रिकोणात्मक क्रिकेट सिरिज प्रभावित हुन सक्नेछ। यसैगरी मन्त्रालयले कोरोना भाइरस संक्रमण थप बढ्न सक्ने भन्दै विद्यालय लगायत भीडभाड हुने क्षेत्र बन्द गर्न सिफारिस गरेको छ।
केही महिनादेखि विद्यार्थी भौतिक रूपमा उपस्थित भएर विद्यालय र क्याम्पसमा पठन पाठन हुँदै आएको छ। दोस्रो लहरको कोरोनाको महामारी आएको र यो थप फैलन सक्ने भएकोले सावधानी अपनाउन लागिएको मन्त्रालयले जनाएको छ। विद्यालय लगायत भीडभाड हुने अन्य क्षेत्र सिनेमा हल, रेस्टुरेन्ट, पार्टी प्यालेस बन्द गर्न मन्त्रालयले सिफारिस गरेको बताइएको छ। पछिल्लो समय नेपालमा कोरोनाको दैनिक संक्रमण बढ्दै गएको छ। बिहीबार मात्र पनि 332 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपाल राष्ट्र बैंकले शनिबार र सार्वजनिक बिदाको दिन पनि काउन्टर खोल्न बैंकहरूलाई निर्देशन दिएको छ। चैत मसान्तको राजस्व उठाउनु पर्ने भन्दै केन्द्रीय बैंकले सार्वजनिक बिदाको दिन पनि बैंक खोल्न वाणिज्य बैंकहरूलाई निर्देशन दिएको हो। राजस्व तिर्ने सेवाग्राहीलाई बैंक बन्द हुँदा हुन सक्ने असहजतालाई मध्यनजर गर्दै त्रैमासको अन्तिममा 25 गतेदेखि मसान्तसम्म बिदा वा शनिबार भए पनि राजस्व संकलन गर्ने शाखा खोल्न निर्देशन दिएको राष्ट्र बैंकले जनाएको छ। यस्तै नेपाल राष्ट्र बैंक चेक क्लियरिङ गर्ने प्रयोजनका लागि सबै बैंक तथा वित्तीय संस्था नेपाल क्लियरिङ हाउस पूर्ण रूपमा खुला गरेर राजस्व बुझ्ने व्यवस्था गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। सरकारले राष्ट्र बैंकलाई बैंकको शाखा खोलिदिन आग्रह गरेपछि 2075 असार 26 देखि नै प्रत्येक त्रैमासमा बिदाका दिन पनि शाखाहरू खुल्न थालेका हुन्। बागलुङमा 9 महिना अघि नै पीसीआर मशिन जडान गर्ने निर्णय भए पनि अझै स्थापना हुन सकेको छैन। कोरोनाको जोखिम फेरि बढेकाले स्वाब परीक्षणका लागि पोखरा लानुपर्ने समस्या हटेको छैन। बागलुङमा पहिलो र दोस्रो चरणको कोरोनाको खोप लगाइसके पनि अझै पीसीआर मेसिनको व्यवस्थापन हुन सकेको छैन। सरकारले धौलागिरी अस्पतालमा कोरोनाको परीक्षण गर्ने पीसीआर मेसिन स्थापना गर्ने निर्णय गरे पनि अझैसम्म उपकरण जडान गर्न नसकेको हो। प्रयोगशाला स्थापना गर्ने निर्णय भएको 9 महिना बितिसक्दा समेत पीसीआर प्रयोगशाला निर्माण भएको छैन। गत असार 12 गते सरकारले धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला राखेर बागलुङ कोरोना परीक्षण गर्ने निर्णय गरेको थियो। कोरोनाको दोस्रो लहरका बिरामीहरू बढ्दै जाँदा स्थानीयहरू त्रसित बनिरहेका छन्। घोषणा भएको लामो समय बितिसक्दा पनि पीसीआर मेसिन सञ्चालनमा नआउँदा जनप्रतिनिधि तथा सरोकारवालाले गुनासो गरेका छन्। धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको 3 महिनापछि गत कार्तिक 27 गते पीसीआर मेसिन खरिदको लागि बोलपत्र आह्वान गरिएको थियो। धौलागिरी अस्पतालमा पीसीआर मेसिन खरिद गर्न 1 करोड लाग्ने भए पनि प्रयोगशाला व्यवस्थापनको लागि पर्याप्त बजेट नभएपछि पीसीआर ल्याब व्यवस्थापनको लागि गण्डकी प्रदेश सरकारले 40 लाख विनियोजन गरेको थियो। बजेट आउनलाई ढिला भएकाले जडानमा समस्या भएको अस्पतालले जनाएको छ। पीसीआर को जुन कुरा छ यो त समय धेरै नै भइसक्यो र सुरुवाती अवस्थामा केही बजेटमा केही पूर्ण बजेट आउनको लागि केही ढिलाइ भएको अवस्था थियो र त्यसपछि अलिकति यो नयाँ किसिमको सर्भिस नयाँ किसिमको सेवा भएको हकमा चाहिँ हामीहरू अलि एक्सपर्ट त्यो विषयको यो अस्पताल नभएको हुनाले त्यसलाई त्यो स्पेसिफिकेसन बनाउन त्यसको चाहिने तयारी गर्नलाई केही हामीलाई कठिनाइ पनि भयो। त्यसले गर्दा पनि केही ढिलाइ भयो। बागलुङको लागि खरिद गर्ने भनिएको पीसीआर मेसिन सरकारले बजेट ढिला पठाइदिँदा अन्य जिल्लामा गएकाले काम गर्न समस्या भएको व्यवस्थापन समितिले जनाएको छ। पीसीआर को बारेमा हो हाम्रो चाहिँ पीसीआर को लागि पैसा चाहिँ एलोकेसन गरेछ, तर एलोकेसन त गर्यो त नि, कागजमा एलोकेसन गरेर त पठाउँदै टाइममा पठाएन। त्यही भएर हाम्रो के भइदियो भने हाम्रो लागि भनेर पीसीआर मेसिन छुट्टाको मेसिन हाम्रो टाइममा छ नि हामीले पैसा उनीहरूले पठाइदिएनन्। अब तिनीहरूले चाहिँ जसले पैसा दियो उसलाई बेचिदियो। बागलुङमा कोरोना संक्रमित बिरामीको संख्या बढ्दै गए पनि बिरामीको स्वाब पोखरा लैजानु पर्ने र केही दिनसम्म रिपोर्ट कुर्नु पर्ने बाध्यता छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। यस वर्षको बिस्काह जात्रामा भोलि दिउँसो 2 बजे नै भैरवनाथको रथ तान्ने तयारी भएको छ।
सरोकारवालाहरूको बिहीबार साँझ बसेको बैठकले रथ दिउँसो 2 बजे नै तानेर बिस्का जात्रा सुरु गर्ने निर्णय गरेको हो। भैरवनाथको रथ अपराह्न 5:30 बजेसम्म गहहिटीमा पुर्याई जात्रा सम्पन्न गर्ने तयारी गरिएको भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जानकारी दिए। नगर प्रमुख प्रजापतिको अध्यक्षतामा बसेको बैठकले भैरवको रथ टौमढीबाट पूर्वमा बढीमा बुलुबुलु हिटी सुकुल ढोका र पश्चिममा बढीमा नासमनासम्म मात्र लग्न तथा रथमा जुसी बजु, कर्माचार्य, तलेजुको मूल पुजारी, गुठी नाइके, भैरव नाइके, कर्मी नाइके, चौगुठी लगायत तोकिएका आवश्यक व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू अनधिकृत रूपमा नचढ्न अनुरोध गर्ने निर्णय गरेको छ। जात्रा अवधिभर भक्तपुर नगर क्षेत्रमा खानेपानी, विद्युत, स्वास्थ्य र इन्टरनेट सेवा सञ्चालनमा विशेष ध्यान दिन आग्रह गरिएको छ। यो वर्ष चैत 28 गते धो कुवा बिज्याइको जात्रासँगै पहाचरे पनि परेको अवस्थामा उक्त दिन भैरवनाथ मन्दिरभित्र पूजाआजा मात्र गर्ने र मन्दिर अगाडिको भैरवनाथ र वीर बेताल रहेको स्थानमा बलि दिने व्यवस्था गरिएको छ। बागलुङको पश्चिम गलकोट नगरपालिका वडा नम्बर 6 काँडेबासमा स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको बजेट परिचालन गरी सडक ढलान गर्न थालेका छन्। कालोपत्रे गरेको सडक भन्दा ढलान गरेको सडक टिकाउ हुने भएकाले ग्रामीण भेगमा सडक ढलान कार्य अघि बढेको हो। गत आर्थिक वर्ष काँडेबास बजार ढलान आयोजनाको काम गर्नको लागि गलकोट नगरपालिकाबाट 30 लाख र जनश्रमदान 7,50,000 को लागतमा ढलानको काम अन्तिम चरणमा पुगेको छ। चालू आर्थिक वर्षमा नगरपालिकाको 10 लाख र जनश्रमदान गरी काम थालिएको उपभोक्ता समितिका अध्यक्ष भविलाल गौतमले बताए। स्थानीय स्रोतबाट हाम्रो 2,50,000 गरी 12,50,000 हाम्रो यस बाटो ढलान कार्यमा अगाडि आएका छौँ। अगाडि आउँदाखेरि हिजो फर्स्ट चरण हामीले डोजर लगाउने काम गरिएर आज चाहिँ हामी सोलिङ गर्ने काम गरिरहेका छौँ। बाटो निर्माणले हिउँदमा धुलाम्मै र वर्षामा हिलाम्मै हुने समस्या हट्नेमा स्थानीयहरू ढुक्क भएका छन्। 3 वर्षे योजना अनुसार सुरुवात गरिएको काँडेबास बजार भित्रको सडक ढलान आगामी वर्ष सम्पन्न गर्नको लागि गलकोट नगरपालिकाको थप सहयोग आवश्यक रहेको स्थानीयले बताएका छन्। अनि त्यही अनुसार हामीले काम गरियो। अहिले साल पनि हामीले त्यही अनुसार काम गरिँदैछ। सबै यही बजारवासीहरू भाइहरू अहिले यो बाटोलाई निर्माण गर्दै गएर हामीलाई सबै सुविधा भएको छ। बाहिर आउँदाखेरि हामीहरू सजिलोसँग हिँडडुल गर्न सकेका छौँ। हाम्रा बालबालिकाहरू बाहिर आउँदाखेरि चिप्लो बाटो धुलोमा लड्किने धुलै हुने अवस्था थियो भने अहिले बच्चाहरूलाई पनि यसो सफा राम्रो राख्न पाइएको छ। हामीले यो बजारको पुरै भाग अझ हाम्रो लगभग 100 मिटर जति भाग अहिले पनि काम सकिन्न होला। हामीले 3 वर्षमा यो सक्ने योजना बनाएको छौँ। वरिपरिको पानी फाल्ने ठाउँ जाने ठाउँ पनि थिएन, अहिले त खोलामा गइसक्यो। पहिला त साह्रै गाह्रो थियो नि, यहाँ बाटो हिँड्न गाह्रो थियो वरिपरि, अनि ढल निकास जाने ठाउँै थिएन। अहिले त त्यो बाटो ढलान भइसकेपछि बिचबाट नाली आइसकेपछि हामीलाई धेरै सुविधा भयो। सडक निर्माणका लागि सामान ढुवानी लगायतका काममा समस्या भए तापनि स्थानीयहरूले सहयोग गरेका छन्। सुर्खेतको बराहताल गाउँपालिकाको सिस्नेरी बस्तीमा आगलागी हुँदा 9 घर जलेर नष्ट भएका छन्। बराहताल 9 मा रहेको सिस्नेरी बस्तीमा आगलागी भएको वडा अध्यक्ष युवराज कार्कीले जानकारी दिए। उनका अनुसार हरियाली सामुदायिक वनमा लागेको आगो बस्तीमा सल्किएको हो। बस्तीबाट नजिकै रहेको वनमा लागेको आगोले सिधै बस्तीमा भेट्टाउँदा घर जलेको वडा अध्यक्ष कार्कीको भनाइ छ। सिस्नेरी गाउँमा 18 भन्दा धेरै घरधुरी रहेका छन्। अहिले आफू सहितको टोली तत्काल आवश्यक पर्ने राहत सामग्री लिएर घटनास्थल जान लागेको गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेतले बताएका छन्। गहुँ बाली लगाइएको खेतमा आगलागी हुँदा यशोधरा गाउँपालिका 6 का 3 गाउँमा ठूलो क्षति पुगेको छ। गाउँपालिकाको भैसहिया, रंगपुर र कर्जहवाको गौँ खेतमा भएको आगलागीबाट करिब 20 बिगाहामा भित्र्याउनलाई तयारी अवस्थामा रहेको गौँ बाली जलेर नष्ट भएको हो।
गाउँमा स्थानीय कृषक मोहम्मद उमरले आफ्नो गहुँ खेतको छ्वाली जलाउँदै गर्दा पश्चिमी बतासले आगो उडाएर गहुँ खेतमा आगलागी भएको हो। गहुँ खेतमा लागेको आगो कपिलवस्तु नगरपालिकाको दमकल र स्थानीय कृषकहरूको सहयोगमा नियन्त्रणमा आएको छ। निकै मेहनत र लगानी गरेर तयार गरेको गहुँ बाली भित्र्याउने समयमा आगलागी हुँदा यहाँका कृषकहरू निकै समस्यामा परेका छन्। यता चाहिँ नकाटेकोले यता सबै बाँकी थियो, बाँकी चाहिँ जति थियो त्यो सबै चाहिँ जलेर एकदम नष्ट भएछ। यो हामी चाहिँ यो सरकारसित अनुरोध गर्न चाहन्छौँ। यो हामी गरिब किसान एकदम समस्यामा छौँ। कसै कहाँ त खाना समेत छैन, त्यति मात्रै थियो जति सबै जलेर गयो। आगलागीबाट करिब 20 बिघा बढी गहुँ खेतको गहुँ बाली जलेर नष्ट भएको छ। आगलागीबाट 25 लाख रुपैयाँ बढीको क्षति भएको कृषकहरूले बताएका छन्। यसैबीच आगलागी पीडित कृषकहरूको राहतका लागि ओडा कार्यालयले गाउँपालिका लगायतका निकायमा पहल गर्ने यशोधारा गाउँपालिका 6 ले आश्वासन दिएको छ। अब यति चाहिँ हामी पीडामा छौँ, त्यसबाट चाहिँ हामीले चाहिँ तपाईहरू मार्फत र हामीले अपिल गर्छौँ कि यो चाहिँ तुरन्तै चाहिँ राहतको एउटा चाहिँ व्यवस्था गर्नु पर्यो र हाम्रो चाहिँ जुन यता रमुवापुरमा क्षति भएको छ त्यसको चाहिँ आगो लगाउने मान्छेकोबाट चाहिँ क्षतिपूर्ति असुल गर्नु पर्यो र सरकारले चाहिँ गाउँपालिका मार्फत हामी पनि प्रयास गर्नेछौँ। पछिल्ला वर्षहरूमा गहुँ बाली काट्नमा हार्वेस्टर मेसिनको प्रयोग हुन थालेपछि गहुँ हार्वेस्ट गर्दा खेतमा छ्वाली बाँकी रहन्छ। खेतमा बाँकी रहेको छ्वाली आगो लगाउँदा हुरी बतासले आगो उडाएर कपिलवस्तुका गहुँ खेतहरूमा दैनिक जसो आगो लाग्ने गरेको छ। तराई मधेसमा चैत्र वैशाखमा लाग्ने यस्तो आगलागीका कारण करोडौं रुपैयाँ बराबरको क्षति हुने गरेको छ। यसरी घरमा भित्राउन तयारी अवस्थामा रहेको गहुँ बालीमा हुने आगलागीलाई प्राकृतिक विपत्तिको रूपमा मानी यस्ता कृषकहरूलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्ने कपिलवस्तुका राजनैतिक दलको माग रहँदै आएको छ। रमुवापुर गाउँ लगायतका अन्य गाउँहरूमा पनि हावाहुरीले गर्दाखेरि भित्र्याउन तयार रहेको बाली नोक्सान भएको छ र यसमा लाखौं लाख 25-30 लाख रुपियाँ लगभगको नोक्सानी किसानले बेहोरेका छन् र यसलाई यो विपदको लागि कम्तीमा राज्यले किसानले दुःख गरेको भित्र्याउने बेलाको बालीको निमित्त किसानको जो नोक्सानी भएको छ त्यसलाई अविलम्ब चाहिने सरकारले सम्बोधन गर्नु पर्यो। गहुँ खेती भित्राएपछि बाँकी रहेको छ्वाली सफा गर्न आगो लगाइने कार्य नगर्न स्थानीय प्रशासनले पटक पटक सूचना गरे पनि यस्ता कामहरू भने नियन्त्रणमा आउन सकेका छैनन्। छ्वालीमा आगो लगाएर गहुँ खेत सफा गर्न खोज्ने कृषकहरूको यस्तो कार्यका कारण जिल्लाका 10 वटा स्थानीयका विभिन्न गाउँहरूका गहुँ खेतमा दैनिक जसो आगजानी हुने गरेको छ। गोपाल भण्डारी, कपिलवस्तु। राजधानीका निजी विद्यालयले शुल्कमा मनोमानी गरेको आरोप लाग्दै आएको छ। निजी विद्यालयको श्रेणीकरण र शुल्क लगायतका विषयको टुङ्गो लगाउने जिम्मा हाल स्थानीय तहको भए पनि महानगरपालिकाको लापरवाहीका कारण अभिभावक मर्कामा पर्दै आएका छन्। यस वर्ष नयाँ शैक्षिक असार महिनादेखि सुरु हुँदैछ। आफ्ना बच्चा नयाँ कक्षामा जाने भन्दै एकातिर अभिभावकहरूमा खुसी छाएको छ भने आगामी वर्ष विद्यालयहरूले शुल्क बढाएर कति पुर्याउने भन्ने विषयले उनीहरूलाई चिन्तित पनि बनाएको छ। 2074 सालदेखि संस्थागत अर्थात् निजी विद्यालयहरूको श्रेणीकरण र शुल्क अनुगमन लगायतको जिम्मा महानगरपालिकाले पाएको छ। तर महानगरपालिकाले आफ्नो जिम्मेवारी सही तरिकाले निर्वाह नगर्दा अभिभावकहरू मर्कामा पर्दै आएका छन्। यद्यपि महानगरले भने आगामी वर्षदेखि शुल्क बारेको अन्यल नरहने बताएको छ। निर्धारण गर्नको लागि हरेक वर्ष शुल्क नयाँ निर्धारण गर्नुपर्ने हुन्छ नियम अनुसार। हाम्रो विविध कारणले अहिलेसम्म हुन सकेन। कोभिडको कारणले गर्दाखेरि हामी रिश्रेणीकृत गर्नलाई अहिले हामीहरूले सकेनौँ। त्यसैले हामीहरूले योभन्दा अगाडि क ख ग श्रेणीमा रहेका छन् त्यसलाई बेस गरेर नै
अहिले हामीहरूले शुल्कको प्रस्ताव लिन्छौँ। काठमाडौँ महानगरपालिका भित्रै 641 वटा संस्थागत विद्यालयहरू छन्। शैक्षिक गुणस्तर र सेवा सुविधाका आधारमा यी विद्यालयहरूलाई क, ख, ग, घ र विशिष्ट गरी 5 श्रेणीमा विभाजन गरिएको छ। महानगरपालिकाले यी विद्यालयहरूका लागि फरक फरक शुल्क पनि निर्धारण गरेको छ। 2076 सालको तथ्याङ्क हेर्दा निजी तथा संस्थागत विद्यालयहरू मध्ये घ श्रेणीका विद्यालयले कक्षा 1 देखि 5 मा 1630 लिन पाउँछन्। त्यसै गरी ग श्रेणीमा 2024 र खले 2418 र कले 2812 रुपियाँ लिन सक्ने अनुमानित शुल्क तोकिएको छ। तर लामो समयदेखि शुल्क अनुगमन नगर्दा विद्यालयहरूले मनोमानी गर्दै आएका छन्। यता निजी विद्यालयहरूको छाता संगठन प्याब्सनले पनि महानगरले शुल्क अनुगमनलाई निरन्तरता नदिएकोले समस्या आएको भन्दै यसको जिम्मेवारी आफूहरूलाई दिनुपर्ने माग गरेको छ। त्यो आधार पनि निर्माण गरेको छैन र शुल्क सम्बन्धी महानगरपालिकाले कुनै पनि कुराहरू बोलेको छैन। तर किन अब चाहिँ गर्नुपर्ने महानगरपालिकाले कस्तो भने एउटा विद्यालय वर्गीकरण आफ्नो ठाउँमा छ, वर्गीकरण उनीहरूले गर्नुपर्छ। जसरी अहिले आयल निगमले पेट्रोलको भाउ तलमाथि गर्छ नि, त्यसै गरी चाहिँ विद्यालयलाई अथवा प्याक्सनलाई नै यो शुल्कलाई चाहिँ निर्धारण गर्ने तलमाथि गर्ने जिम्मा चाहिँ दिनुपर्ने थियो। तर यो यहाँभित्र महानगरपालिकाले न आफू गर्न सक्छ न चाहिँ विद्यालयहरूलाई गर्न दिन्छ। महानगरपालिकाले आगामी शैक्षिक सत्रका लागि फेरि शुल्क प्रस्ताव माग गरेको छ। प्रस्ताव माग गर्ने तर व्यवहारमा लागू नगर्नाले अभिभावकहरू चर्को शुल्क तिर्न बाध्य हुँदै आएका छन्। क्यामेरामा विनय तामाङका साथ सृजना मिश्रको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिकाले खानेपानीको चुहावट बढेपछि अनुगमन सुरु गरेको छ। खानेपानी संस्थानको पाइपबाट पानी चोरी गरी प्रयोग गरेको पाइएपछि महानगरले दैनिक रूपमा अनुगमन थालेको हो। पानी प्रयोग भए अनुसारको महसुल नदेखिएपछि अनुगमन गर्दा पानी चोरी भएको पाइएको नेपाल खानेपानी संस्था वीरगञ्ज शाखा प्रमुख निरान महर्जनले बताए। पहिलो चरणमा अनुगमन काम गरेका छौँ हामीले। यस क्रममा चाहिँ अब विभिन्न रूपमा जुन हाम्रो खानपान संस्थानद्वारा वितरण गरिएका मिटरहरूको विषयको पनि हामीले हेऱ्यौँ, जसमा अब मिटरहरू प्रयोग नभइकन चाहिँ अनमिटर सरह पानी प्रयोग हुँदाखेरि अब ग्राहकहरूले त्यसको चाहिँ दुरुपयोग गरेको पानीको दुरुपयोग गरेको पनि हामीले देख्यौँ भने अनुगमनका क्रममा महसुल नतिरेर कारबाहीमा परेका उपभोक्ताहरूले पनि बिना अनुमति आफैले पाइप जोडी पानीको उपभोग गरिरहेको पाइएको छ। विभिन्न कल कारखाना र उपभोक्ताहरूले पानीको महसुल नबुझाउँदा बक्यौता समेत 10 करोड नागिसकेको छ। कपिलवस्तुमा कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्म कैद ठहर भई फरार रहेका 1 जना पक्राउ परेका छन्। शिवराज नगरपालिका 7 जवाभारीका 40 वर्षीय असलम मुसलमानलाई प्रहरीले 12 वर्षपछि पक्राउ गरेको छ। पक्राउ परेका असलमलाई जिल्ला अदालत कपिलवस्तुले 2069 जेठ 2 गते सर्वस्व सहित जन्म कैद ठहर गरेको थियो। उनलाई कपिलवस्तु प्रहरीले यशोधरा 7 मर्यादापुरबाट पक्राउ गरेको हो। पीडित पनि हामीले यहाँ ल्याएका छौँ। शनाख्त गराउन उही नै हो भन्ने कुरा विधानका साथ भइसकेको छ भने निजलाई चाहिँ अब हामी अदालतमा पेश गर्छौँ। त्यसरी सर्वस्वसहित जन्म भएको गोली प्रहार गरेर घटना मान्छे मारेर गोली प्रहार गरेर घटना लगत्तै फरार रहेका व्यक्ति हामीले यो जिल्ला प्रहरी कार्यालयले समाप्त सक्छ। पक्राउ परेका असलमले 2065 साल साउन 14 गते शिवपुरका 42 वर्षीय विश्वनाथ यादवलाई गोली हानी हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना लगत्तै फरार भएका असलम 12 वर्षदेखि हालसम्म फरार रहँदै आएका थिए। बिना कसुर आफ्ना पतिको हत्या गर्ने असलम पक्राउ परेकोमा आफूले न्याय पाएको यादवकी पत्नी किरण यादवले बताइन्। जाहे भगवान हम सबर करी तू ना सबर कियो। इनके पैर टूटा ओकरे बाद में इंडिया भागे तब ओकरे बाद में जानो यहाँ के तौलिया जानो सब पुलिस लोग पकड़े न उनके बहुत भगवान बहुत भला करे बहुत ठीक है धन्य मानी थन हमार जो भाई हमें साथ दिए उनके सजा मिले चाहिए। पक्राउ परेका असलम सहित घटनामा संलग्न रहेका 11 मध्ये 10 जना पक्राउ परेको र 1 जना अझै फरार रहेको प्रहरीले जनाएको छ।
नेपालका कृषि मसिनरी व्यवसायीहरूले किसानको लागत घटाउन र उत्पादन बढाउन आफूहरूले सघाउ पुर्याए पनि सरकारी व्यवस्थाको कारण पर्याप्त काम गर्न नसकेको गुनासो गरेका छन्। नेपाल कृषि मसिनरी व्यवसायी संघको 5औं वार्षिक साधारण सभामा व्यवसायीले देशभित्रै मसिनको उत्पादन गर्न सके किसानलाई थप सहज हुने बताए। कार्यक्रममा नेपाल कृषि मसिनरी व्यवसायी संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठले संघ, प्रदेश र स्थानीय सरकारले दिने अनुदान र सहुलियतमा एकरूपता हुनुपर्ने धारणा व्यक्त गरे। यो संस्थालाई जन्माउन सहयोग गर्ने तत्काल गर्दा हाम्रो प्रडक्टिभिटीलाई कति बङ्गलादेशीहरू एक्सपोर्ट गर्नु एमआरपी घोषणा भइसकेपछि त्यो सरकार निकाले पनि सहिलो होस् भनेर र हाम्रो व्यवसायले पनि सहिलो हुने हिसाबबाट काम गरिरहेको छु र नेपाल सरकारले मेरो आग्रह छ कि अनुदानको चाहिँ जुन दिइरहेको छ त्यसलाई चाहिँ एकरूप हरेक सेन्टरबाट केन्द्रीय, प्रादेशिक, स्थानीयमा चाहिँ एकरूपता चाहिँ यो जुन यो अनुदानको प्रक्रिया त्यही सेम होस् भन्ने हाम्रो चाहना छ। अर्का व्यवसायी कृष्ण शर्माले सरकारले कृषिको आधुनिकीकरण र मसिनरी प्रयोगमा सामयिक नीति र ऐन ल्याउन आवश्यक रहेको उल्लेख गर्दै समयमा नै नीति बनाई लागू गर्न सके विदेशबाट आयात भइरहेको कृषि उपजलाई रोक्न सकिने बताए। हुने कृषि उपजहरू उपर पनि हामीहरू तपाईको स्वावलम्बन अथवा तपाईको भएर तपाईको त्यसै खाले कम्पिटिसन गर्न हाम्रा किसानहरू सफल हुनेछन्। त्यसमा हामीहरू चाहिँ एउटा पुलको माध्यम बनिराखेका छौँ। हामी व्यवसायीहरूले किसानहरूलाई आधुनिक कृषि मसिनरीको प्रयोग गर्न सिकाउन आवश्यक रहेको धारणा व्यक्त गरे। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। पोखरामा जारी 19औं संस्करणको आहा रारा गोल्ड कप फुटबलको फाइनल खेल भोलि हुँदैछ। पोखरा रंगशालामा अपराह्न हुने फाइनलमा संकटा क्लब र अफ्रिकन रूट एसोसिएसन बीच प्रतिस्पर्धा हुनेछ। फाइनलका लागि मैदान उत्रदा दुवै टिमको लक्ष्य पहिलो पटक उपाधि जित्नु हुनेछ। फाइनल अघिको प्री मैच कन्फरेन्समा दुवै टिमका प्रशिक्षक र कप्तानले उपाधि जित्नका लागि खेल्ने बताएका छन्। संकटाका मुख्य प्रशिक्षक सल्यान खड्कीले 5 पटकको प्रयासमा फाइनल पुगेको बताउँदै टिमको लक्ष्य उपाधि जित्ने रहेको बताए। संकटाले पहिलो सेमिफाइनलमा एपीएफलाई हराएर फाइनलमा स्थान पक्का गरेको हो। संकटाका कप्तान सरोज दाहालले सहाराबाट खेल्दा उपाधि जितेको अबको योजना संकटालाई उपाधि दिलाउने भएको बताए। अफ्रिकन रूट पहिलो सहभागितामै फाइनल पुगेको हो। अफ्रिकनले दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै संकटासँगको भेट पक्का गरेको हो। अफ्रिकनका प्रशिक्षक सिंगे बोरिसले नेपालकै प्रतिष्ठान उपाधि उचाल्न फाइनलमा उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपैयाँ हात पार्नेछ। यस्तै उपविजेताले नगद 5,01,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। व्यक्तिगत विधातर्फ सूर्यबहादुर केसी मेमोरियल उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनही 25,000 प्रदान गरिने आयोजकले जनाएको छ। राष्ट्रिय खेलकुद विकास नियमावलीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको सेवा सुविधा निर्धारण गरेको छ। प्रस्तावित नियमावलीमा उल्लेख भए अनुसार राखेप सदस्य सचिवले पारिश्रमिक, सुविधा तथा सेवाको अन्य शर्त नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह रहने बताइएको छ। नियमावलीले राखेपका उपाध्यक्ष र सदस्यहरूको समेत सेवा सुविधाको प्रस्ताव गरेको छ। नियमावलीमा परिषदका उपाध्यक्ष र सदस्यलाई परिषदको आर्थिक प्रशासन सम्बन्धी विनियमावली बमोजिम बैठक भत्ता प्रदान गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै उपाध्यक्ष र बोर्ड सदस्यले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय भ्रमण गर्दा परिषदले आर्थिक प्रशासन सम्बन्धी विनियमावली बमोजिम दैनिक भ्रमण भत्ता प्रदान गर्न सकिने प्रस्ताव गरिएको छ।
परिषदको कामको सिलसिलामा सवारी साधन प्रयोग गर्दा लागेको इन्धन खर्च वा भ्रमण सम्बन्धी अन्य खर्च परिषदले आर्थिक प्रशासन सम्बन्धी विनियमावली बमोजिम प्रदान गर्न सकिने नियमावलीमा व्यवस्था गरेको छ। परिषदको कामको सिलसिलामा खटिने सदस्यलाई पनि परिषदले तोके बमोजिम सेवा सुविधा प्रदान गर्ने नियमावलीमा उल्लेख छ। परिषदका उपाध्यक्ष, सदस्य सचिव, सदस्यको सेवा सुविधालाई समावेश गर्दै राष्ट्रिय खेलकुद विकास नियमावली तयार पारिएको छ। मन्त्रालयले विभिन्न सरकारवाला निकायसँग छलफल गरी तयार पारेको नियमावली सरकारवाला पक्षलाई अध्ययनका लागि बुझाइएको छ। मन्त्रालयले तयार पारेको नियमावली मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउनेछ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहेको छ भने अपराह्नपछि पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।